यो 3 चम्चा हालिदिने, त्यसपछि 15 सेकेन्ड घोल्ने, अनि फेरि रिएजेन्ट 2 पनि 3 चम्चा हाल्ने, अनि फेरि 15 सेकेन्ड घोल्ने, 2 मिनट कुर्ने त्यसपछि, अनि रिएजेन्ट 3 पनि फेरि 3 चम्चा हाल्ने, अनि 10 मिनट कुर्ने, अनि रिजल्ट आउँछ। यो लिएको कति समय कुर्ने? पहिले लिएको पहिला रिएजेन्ट 1 हाल्ने, कति 15 समय? सेकेन्ड घोल्ने, 15 सेकेन्ड। रिएजेन्ट 2 हाल्ने, 15 सेकेन्ड घोल्ने, अनि त्यसपछि 2 मिनट कुर्ने त्यसमा चाहिँ, अनि फेरि रिएजेन्ट 3 हाल्ने, अनि त्यसपछि 10 मिनट कुर्ने, अनि रिजल्ट हेर्ने, त्यति हो। 15 सेकेन्ड 2 मिनट कुर्ने भन्नु होइन? सेकेन्डको लागि चाहिँ 2 मिनट कुर्ने, बल्ल 3 हाल्ने। 3 पछि 10 मिनट। हजुर, पहिला पानी हाल्छु ल, पानी कहाँ हाल्नु? ह्यान्ड पम्पको हुन्छ बेटर हुन्छ, किनकि ह्यान्ड पम्पतिर प्रायः आर्सेनिक देखिने हुन्छ नि त। ह्यान्ड पम्प छैन। यसमा चाहिँ ग्लोभ्स एकदम चाहिन्छ। वाटरको ठ्याक्कै हेरेर लाइन दिएको छ, स्ट्रिप चाहिँ पहिले फिक्स गरिसक्नु पऱ्यो नि त्यो बिर्कोमा। स्ट्रिप यो टेस्ट किट यो हाल्छु, त्यसलाई बन्द गरिदिइहाल्ने। यसमा कसरी टाइम हेर्नु ल, 15 सेकेन्ड हेर्ने। यो चाहिँ जुन चाहिँ हाम्रो 40 मा सुरु हुन्छ। मजाले घोल्नुहोस्। हजुर 40 मा सुरु हुन्छ। 40 मा हेरेन। ठिक छ। ल भयो 15 सेकेन्ड। 15 सेकेन्ड भन्दा पछि भयो के हुन्छ? के हुँदैन खासै, जो सामसँग घोल्नु चाहिँ पऱ्यो क्या। अब त्यसपछि रिएजेन्ट 2 हाल्ने, रिएजेन्ट 2 1 2 3 यसलाई 2 मिनटसम्म होइन। अनि 28 का पाउँछ मजाले चाहिँ। यसको यो भाँडो अनुसारको चम्चा पनि कसरी छुट्याउने हामीले? यो एकदम सजिलोको लागि यो ठुलो चम्चा चाहिँ ठुलोको लागि भयो होइन, त्यो अनि रेड यो कलर रातोको लागि ठ्याक्कै रेड देखेको छ नि, यसरी भइहाल्यो। कालोको लागि कालो। दुईटा सानोमा अब कलर हेर्दिनँ, हो त्यही। अर्को ठुलोमा ठुलो साइज। अब यहाँ 2 मिनट कुर्नुपर्ने भयो। सेकेन्ड रिजन हाल्नुहोस्, कति भयो? 47 49मा है यो गर्ने, अनि यो टाइममा खानु ग्याप हुन्छ नि त, भयो यो टाइममा ठ्याक्क, अनि यसमा चाहिँ ब्रोमाइडको टक्क यहाँभित्र हालिदिने, अझ हालिसक्यौँ होइन, यसरी राखिदिराख्ने, अनि 2 मिनट कुरेपछि रिएजेन्ट 3 हालिदिने, त्यति। बुझ्नुभयो कि कसो गर्ने भनेर? कोही भनिदिनुहुन्छ कसरी गर्ने भनेर? सर्ट के गर्नु? 10 मिनेटको अझ पछि हो। हजुर 2 मिनट पछि हामीले अहिले चाहिँ बल्ल रिएजेन्ट 2 हाल्यौँ, अब 2 मिनट कुर्ने, बल्ल रिएजेन्ट 3 हाल्यौँ। 3 हालेपछि 10 मिनट कुर्ने, 3 हालेपछि बल्ल रिजल्ट हेर्ने हामी। टाइम भयो? 2 मिनट पुग्यो। होइन होइन 2 मिनट 4 28 पर्छ कि कति? यसमा कति भएको थियो? 28 कति भएको थियो? हामीले यही खाने पिउने पानीमै हेऱ्यौँ। यही पानी यसमा चाहिँ हुँदैन होला। मिनरल वाटर हुनुपर्छ भन्नुपर्छ। हामीले शिवराज नगरपालिकामा चाहिँ यस्तै टेस्ट गरेर चाहिँ बालापुर भन्ने ठाउँमा चाहिँ यस्तै 13वटा जति हाल्नु पाउनु चाहिँ हामीले अब आर्सेनिक एकदम धेरै देखेर कि 50 किलोभन्दा बढी देखेर चाहिँ पुरै ब्यान्डै गरिदिएको पनि छ कि शिवराज नगरपालिकामा चाहिँ। शिवराज हजुर बालापुर भन्ने ठाउँमा, अनि पछि वार्डले चाहिँ त्यहाँ चाहिँ अब उहाँहरूलाई खानको लागि भनेर 2टा हाल्नु पर्ने, स्टार्ट पनि गरिदिनु भयो टाइम। अनि त्यो पानीमा भएको आर्सेनिकलाई हामीले नष्ट गर्ने कुनै प्रविधि छैन कि छैन? एकदम एक्सपेन्सिभ गर्दै सुनेको थिएँ मैले चाहिँ है। मिनिमम 2 हो, म्याक्सिमम के हो? यो
मिनिमम 2 मिनट भयो म त यता एउटा कार्यक्रम छ पानी खानेपानी म्याक्सिमम चाहिँ के छ मिनिमम 2 मिनटै हो अब हजुर म एकछिनपछि गर्छु सर ल ल हुन्छ तपाईँको सहमतिमा अब के गर्नु यो त गरेन हाम्रो तालिम त लिएको त कहाँ गर्दैन भन्दै घटना अरूले गरेको हुन्छ आर्सेनिकको किट भएन हरि रोका हो फेरि होइन यो आर्सेनिक किटहरू पनि किट अनुसार हुन्छ कि रिएजेन्टहरू पनि अब यसमा चाहिँ 3टा रिएजेन्ट छ म हिजो गरिसकेपछि जति आएको छ त्यतिको गरिसकेको छु आज आयो भने म गरिदिन्छु नि। अब चाहिँ यो थर्डमा चाहिँ 10 मिनट चाहिँ यो बिर्का हामीले ल, ल, म टक्केसलाई गर्छु। यसभित्र राखेर हुन्छ सर अब यहाँ जुन यो रियाक्सन हुन्छ ग्यास हुन्छ यो र त्यो भित्रको जुन त्यो सेल पार्ट छ त्यो चाहिँ अब रियाक्ट गर्छ नि त अनि आर्सेनिक छ भने अनि येल्लो कलरको चाहिँ एउटा कलर आउँछ अनि त्यो अनुसार चाहिँ हामी 10 मिनट अब एउटा बत्तल चाहिँ कोही गर्दै गर्नुहुन्छ कोही हुन्छ हजुर अन्त कुर्ने मात्रै अब हामी हेल्प गरिराख्ने के नामको हो पानी अर्को पानी ल्याएर गर्नु त्यो पानी हुन्छ म एकछिन अलिकति म गरिदिन्छु छ भने खाबाट बनाउनु म अहिले बाहिर